नमस्कार सबैजनालाई। मेरो नाम सहदेव नेउपाने र मैले अस्ति नै सरीकोटबाट नै आफ्नो पहिलो भिडियो बनाएको थिएँ। मैले आज चाहिँ तपाईहरुलाई ग्राभिटेसनल कन्स्ट्यान्ट g को कुरा अलिकति गर्नेछु। म लेखेरै पनि गर्नेछु र धेरै कुरा तपाईलाई देखाउने पनि छु। मैले ल्यापटपमा पनि देखाउँछु मेरो ल्यापटपमा कसरी g को कुराहरु भयो भनेर। तपाईहरुले कहाँबाट सर्च गर्नुहुन्छ यो कुरा नि गर्छु र बढी मोटिभेटिङ टाइपको बढी क्युरियस बनाउने टाइपको भिडियोहरु हुन्छन्। बुझ्ने कुरा त हामी गरि नै हाल्छौं। ल सुरु गरौँ है त आजको। मैले अस्ति g m1 f = g m1 m2 अपन d स्क्वायर प्रुभ गरेर देखाएको थिएँ। अब त्यसमा आएको g को कुरा गर्छु म। जुन g जसलाई हामी गुरुत्वाकर्षण अचर भन्छौं, यो फिजिक्सका दुईवटा हाँगामा मूलतः देख्न सकिन्छ। फिजिक्सका दुईवटा हाँगा फिजिक्स संकायतर्फ नै दुईवटा हाँगामा मूलतः प्रयोग भएको छ यो g। g अचर हो अर्थात कन्स्ट्यान्ट हो। किन हामी कन्स्ट्यान्ट इन्ट्रोड्युस गर्छौं त? त्यस्तो त हामीले न्युटनको गतिसँग सम्बन्धित एउटा हामीले समीकरण पढ्यौं F = ma भनेर पढेका थियौं। यो F = ma लाई हामीले के भनेका थियौं? F is directly proportional to mass of that body and F also is directly proportional to the acceleration of that body भनेका थियौं। यो दुईटालाई मिलाउँदाखेरि हाम्रो यस्तो खालको रिलेसन आएको थियो। यहाँ लेखेँ मैले F is directly proportional to ma आएको थियो। ठीक आएको थियो, तपाईहरुलाई थाहा छ। र हामीले यसलाई यसो भनेका थियौं F = k ma भनेका थियौं र k को भ्यालु हामीले जब 1 मान्यौं तब यो F = ma भयो। त्यस्तो त अब तपाईहरुलाई मैले सोध्छु यो के यहाँ राख्नु नै पर्ने कारण के हो त? यो प्रोपोर्सनलको साइन हटाउनको लागि किन कन्स्ट्यान्ट इन्ट्रोड्युस गर्नुपर्छ त भन्ने कुरा महत्त्वपूर्ण कुरा हो फिजिक्समै। र यो तपाई फिजिक्स पढ्दै जानुस्, कहिले जीवनभर छोड्ने छैन। फिजिक्सको जुनसुकै ठाउँमा पनि हामीले अचरलाई इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ। इन्ट्रोड्युस भन्नुको अर्थ राख्नुपर्ने हुन्छ। तब मात्र हामीले समीकरणलाई इक्वल साइन दिन पाउँछौं। त्यतिकै समीकरणलाई इक्वल साइन दिन पाउँदैनौं। फिजिक्सका धेरै समीकरणहरु अति नै महत्त्वपूर्ण समीकरणहरु यसरी बनेका छन् जसमा हामीले अचरलाई इन्ट्रोड्युस गर्नैपर्छ अथवा अचर राख्नैपर्छ, कन्स्ट्यान्ट राख्नैपर्छ, नभए तिनीहरुले इक्वल देखाउँदैनन्। यो विषयमा मैले अस्ति एउटा कुरा गरेको थिएँ। मैले त्यो हल्का रिभाइज गर्न खोजेँ। किन हामी अचर राख्छौं त? मैले के भनिरहेको छु भने तपाईलाई यो बुझ्नुस् है, किन हामी अचर राख्छौं त? अचर नराखे पनि त हुन्थ्यो, तर राख्छौं। यस्ता कुराहरु हामी गर्दैनौं। 10 कक्षाको लेभलमा म पनि गर्दैन थिएँ। तर यो इम्पोर्टेन्ट कुरा हो फिजिक्स यदि पढ्न चाहनुहुन्छ भने तपाई। अब कुरा गरौँ म F = ma मा। पहिला F = kma को कुरा गरेका थियौं, ठीक? र k लाई हामीले 1 भनेको थियौं, तब मात्र यसलाई लेख्न पाइएको थियो। k 1 हुँदाखेरि हुन्छ है भनेर भनेको हो त्यो भनेको। तपाईको मास बढ्दा फोर्स बढ्छ रे। when मास इन्क्रिज भयो भने ल मैले मानि मास इन्क्रिज भयो भन्दाखेरि माथि गएको मानि फोर्स पनि इन्क्रिज हुन्छ रे। हो? कुनै पनि वस्तुको जब पिण्ड बढ्छ तब हुन त यो सबै कुराहरु मोसनमा भएको कुरा हो किनकि यो न्युटनको गतिसँग सम्बन्धित समीकरणको कुरा गरिरहेको छु मैले। र एक्सेलरेसनको कुरा पनि गरौँ। कुनै वस्तुको पिण्ड बढी छ भने पनि फोर्स बढी लाग्छ अर्थात बल बढी लाग्छ र कुनै पनि वस्तुको यदि एक्सेलरेसन जसलाई हामी भन्छौं गुरुत्व प्रवेग हैन जी हैन, यसलाई हामीले प्रवेग भन्छौं। गुरुत्व प्रवेग भनेको g हो र प्रवेग मात्र भनेको एक्सेलरेसन हो, त्यो भने a हुन्छ। र जब एक्सेलरेसन अर्थात प्रवेग पनि बढ्छ तब फोर्स पनि बढ्छ रे। मतलब म राम्रोसँग बुझाउँछु। यदि मास बढ्यो भने पनि र प्रवेग बढ्यो भने पनि फोर्स बढ्छ रे। अब बढ्छ भन्ने कुरा त हामीलाई थाहा भइसक्यो। तब हामीले कति गुणाले बढ्छ भन्ने कुरा गर्नुपर्ने हुन्छ। बढ्छ त हो, बढ्छ, तर कति गुणाले बढ्छ भन्ने कुरा गर्नुपर्छ। त्यसको लागि हामीले यति गुणाले भन्ने कुरा गर्नुपर्छ जसलाई हामीले कन्स्ट्यान्ट भन्यौं। कन्स्ट्यान्ट भनेको जसको भ्यालु फिक्स हुन्छ त्यसलाई हामी कन्स्ट्यान्ट भन्छौं। त्यो चेन्ज हुँदैन। यो इक्वेसनमा जब हामीले F = ma लेख्छौं तब यहाँनिर हाम्रो के पनि हुन्छ, मैले अघि भने यो k को भ्यालु फिक्स नै हो। यो k को भ्यालु चेन्ज हुँदैन। F र m को भ्यालु मात्र चेन्ज हुन्छ। अर्थात k 1 नै हो यो बेलामा, जहिले पनि k 1 नै हो। नभए यो
इक्वेसन भेरिफाई हुँदैन। र यी नलेजहरू मैले सामान्य रूपमा कुरा गरेको हुँ। र धेरै माथि गएर खोज्नुहुन्छ भने अझै यसका धेरै कुराहरू पाइएलान्। र मैले चाहिँ भनिहालेँ मेरो टार्गेट बुझाउनु हो, न कि म त्यस्तो फिजिक्स एक्सपर्ट पनि होइन र मैले कुनै डिग्री हासिल गरेको पनि छैन। र यो कुरा मैले गरेँ। त्यसपछि हामी आउँ किन यो राखिन्छ भन्ने कुरा गर्दै थिएँ म। जस्तै मान्नु सेक्सनको लागि म्याथमेटिकल यो पोसिबल छैन, मैले भनिहाल्छु। अस्ति पनि मैले भनेको थिएँ 1=2 छ अरे। ल मानौँ यहाँ के भनेको छ भने 1 बढ्यो भने 2 पनि बढ्छ अरे। यो सिचुएसन है, सरी, यो 1=2 त्यत्तिकै लेख्न पाइँदैन, यो रङ हो। तर मैले यसो भने 1 बढ्दा 2 पनि बढ्छ अरे, 1 बढ्दा 2 पनि बढ्छ अरे। अब मैले यति बेर इजिकल्स टु लेखेर के 2 लेख्न पाउँछु। 1 बढ्दा 2 पनि बढ्छ अरे, तर कति गुणाले बढ्छ अरे त? मैले यसो गरेर 1/2 मल्टिप्लाई बाई 2 गरेँ भने यो इक्वेसन ब्यालेन्स हुन्छ। सो यति बेला के को भ्यालु कति? 1/2। सो यो मैले बुझाउन मात्र खोजेको। यो त म्याथमेटिकली इम्पोसिबल नै छ, हुन सक्दैन, तर मैले बुझाउनको लागि गरेको गुणाले भन्ने कुरा। हुन त यसलाई बुझाउने पछि म्याथमेटिकल थ्योरमहरू थुप्रै आउनेछन् तपाईँको जीवनमा, पढ्दै जाँदाखेरि पिर नगर्नुहोस्, आउँछन्। र यसलाई बुझाउनको लागि म्याथको हेल्प लिनुपर्ने हुन्छ। पछि अरू थ्योरीहरू आउँछन्, ग्रुप थ्योरीहरू आउँछन्, त्यसपछि डोमेन रेन्जका कुराहरू, थुप्रै कुराहरू आउँछन् यसलाई बुझाउनको लागि। अब त्यो कुरा मैले बुझाइसकेपछि अब म जान्छु जीको कुरामा मैले किन कन्स्ट्यान्ट इन्ट्रोड्युस गरियो भन्ने कुरा निकाल्दै थिएँ। अब मैले ग्राभिटेसनल कन्स्ट्यान्ट जीको कुरा गर्छु। जी कहाँबाट आएको थियो त? यसको भ्यालु हामी लेख्छौँ 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। अब म पहिला सुरुमा तपाईँ जे बेला नाम निकाल्नुहुन्छ भने युनिटको कुरा गरिहालौँ। हस्, युनिटको कुरा गरिहालौँ। युनिट कहाँबाट आयो त? ल लेखौँ न त फर्मुला एकचोटि। F=, तपाईँलाई थाहा छ m, तपाईँलाई अर्को पनि थाहा छ सानो m, m1 m2 लेख्नु पनि पाउनुभयो 20²। ठिक, फोर्स हामी केमा नाप्छौँ? न्युटनमा। न्युटन के यसको एसआई युनिट हो। अरू युनिट हुन्छन् कि हुँदैनन् त भनेर तपाईँले सोध्नुहुन्छ मलाई। म भन्छु हुन्छन्। न्युटन मात्र हो त फोर्स नाप्ने? होइन, भुलमा नपर्नुहोस् है, न्युटन मात्र होइन, थुप्रै हुन्छन्। पछि पढ्दै जानुहुन्छ धेरै कुरा देखिन्छन्। र न्युटन मात्र होइन, थुप्रै हुन्छन्। म यसका कुराहरू पनि पछि युनिटलाई नै छुट्टै एउटा बनाएर पनि पछि भिडियो गरौँला, त्यसलाई केही छैन। न्युटन हो। मैले भने मास हामी केमा नाप्छौँ? केजीमा हो, तर मैले यहाँ जी छुट्याइछु नि है, सरी ल। यही जीको त भ्यालु निकाल्न खोजिरहेको छौँ हामीले, जी। अर्को पनि हामी मास केमा नाप्छौँ? केजीमै। यो के हो? डिस्टेन्स हो। डिस्टेन्सलाई हामीले केमा नाप्छौँ? मिटरमा। तर त्यहाँ कतिवटा छन्? 2टा, त्यही भएर मिटर। यो भनेको जी हो कि होइन? हो। र यसलाई हामी माथि यता लगौँ, लान पाइयो। त्यसो भने के हुन्छ त? न्युटन मिटर स्क्वायर हुन्छ। यहाँ केजी छ, त्यसले यसरी डिभाइड गरिदिउँ न त, केजी स्क्वायर बराबर जी। पछि तपाईँहरूले 11 क्लासतिर यस्तो देख्नुहुन्छ, 10मा पनि देख्नुहुन्छ। यो भनेको तलको पावरलाई माथि, यो हामीले इन्डिसियसमा पढ्यौँ कि पढेनौँ? पढ्यौँ, घाताङ्कको नियम भनेर हो, पढ्नुभयो। र जीको के हुने रहेछ त? युनिट यसरी निकाल्न सक्ने रहेछ, न्युटन मिटर स्क्वायर। यस्तो देख्नु बित्तिकै पर भन्नुहोस् है, पर केजी स्क्वायर भन्नुपर्छ। र जीको हामीले युनिटको कुरा पनि गऱ्यौँ। अब ग्राभिटेसनल जीको कसरी आयो भन्दा केभेन्डिसले डिटरमाइन गरेका थिए है। यसको भ्यालु चाहिँ एक्सपेरिमेन्टको लागि मैले हजुरहरूलाई देखाउनको लागि यहाँनिर यहाँ मैले यसरी पनि बनाएको थिएँ, म देखाउँछु ल। अलिकति एकछिन वेट गर्नुहोस् ल। मैले यहाँ तपाईँलाई फिगर पनि बनाएको थिएँ, म आफ्नै स्टडी रुममै बसेर गरिरहेको छु। मैले तपाईँलाई देखाउनको लागि यहाँ फिगर पनि बनाएको थिएँ, तर यसमा टर्कका कुराहरू आए। टर्क भनेको पनि फोर्स नै हो है, त्यस्तो नडराउनुहोस्, टर्क भनेको पनि फोर्स नै हो। र मैले गर्दै जाँदाखेरि टर्कका कुराहरू आए, र टर्कको कुराहरू आइसकेपछि अनि त्यसमा थीटा यस्तो के ट्रिग्नोमेट्रिक एक्सप्रेसन चिप्लिहाल्छ, यस्तै हो, ठिकै छ। र पढ्नु कुरा इम्पोर्टेन्ट कुरा।
अनि मैले भनिरहेको थिएँ जीको भ्यालु कसरी आयो त 6.67 इन्टु 10⁻11 भन्ने कुरामा मैले स्टडी गरेको होइन। त्यहाँनिर चाहिँ केभेन्डिसको एक्सपेरिमेन्ट देखियो। हेर्नुहोस् म पनि एक्सपर्ट होइन, सो मैले पनि स्टडी गर्नै पर्छ। र केभेन्डिसको एक्सपेरिमेन्टबाट डिटरमाइन भएको थियो जसमा उहाँले दुईवटा बलहरू लिनुभएको थियो। बल भन्दा स्पियर, त्यो पनि हेभी मास भएको। तपाईँ एकछिनलाई बुझ्नुहोस् न, त्यो तपाईँले के भन्छन् त्यसलाई, हामीले त्यो अम्लाले 3टा अम्लाले मात्र समातेर फाल्ने एउटा फलामको बल हुन्छ नि, त्यसलाई हामी के भन्छौँ हो त्यही बुझ्नुहोस् न। स्कुलतिर हुन्छ नि त्यो यस्तोमा गरेर फाल्ने हुन्छ नि, यस्तोमा यस्तो हुन्छ। अनि यहाँबाट एउटा यस्तो हुन्छ, यहाँबाट एउटा यस्तो मान्छे हुन्छ, यहाँ एउटा बल हुन्छ, अनि उसले त्यो बल ट्याङ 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 फाल्छ, अनि कहाँ पुग्छ त्यसको डिस्टेन्स नापिन्छ नि। हो यस्तै केभेन्डिसले पनि एउटा बल लिनुभएको थियो, एउटा मात्र होइन 2टा बल लिनुभएको थियो। तर एउटा बल चाहिँ धेरै ठुलो थियो, यस्तै गरुङ्गो, डेन्सिटी धेरै भएको, अनि एउटा बल चाहिँ सानो थियो। त्यसमा उहाँले एकदम वेटलेस, लगभग तौल नभएका, लगभग दुईवटा डोरी युज गरेर, अनि उहाँले स्ट्रिङमा यस्तै खालको एउटा के भन्ने अब यसलाई, एउटा ब्यालेन्समा उहाँले एकपट्टि एउटा राखेर अर्कोपट्टि अर्को राखेर यसको रोटेसन हेरेर, यो घुम्नेको हेरेर, यसरी गरेर उहाँले जीको भ्यालुलाई डिटरमाइन गर्नुभएको थियो। र यो काम धेरै नै महत्त्वपूर्ण थियो फिजिक्सकै क्षेत्रमा पनि। मैले भनिहालेँ जीको प्रयोग मूलतः 2टा सिद्धान्तमा देखिन्छन्, एउटा न्युटनको सिद्धान्तमा, अर्को थ्योरी अफ रिलेटिभिटी, जुन विश्वविख्यात छ। पछि तपाईँहरूले फिजिक्स पढ्नुभयो भने यति रमाइलो लाग्नेछ यो कुरा सुन्दा, धेरै नै रमाइलो लाग्नेछ। त्यहाँनिर हामीले लेन्थ कन्ट्र्याक्सन, टाइम डाइलेसन भनेर पढ्छौँ। भन्नको अर्थ समय समेत निश्चित छैन अरे, समय नै परिवर्तन भइदिन्छ अरे। हो त, ल हेर त कस्तो छ कुरा, हेर्नुहोस् त, सोच्नुहोस् त, समय नै परिवर्तन भइदिन्छ अरे। अब फेरि यो टपिकबाट किन डिस्ट्र्याक्ट गरेको त मलाई भन्नुहोला। हामी त कहाँ छौँ, जीमा छौँ, र जीको भ्यालु केभेन्डिसले निकाल्नु भएको थियो। हो केभेन्डिसले निकाल्नु भएको थियो, जीको भ्यालु डिटरमाइन गर्नुभएको थियो भनौँ न। यस्ता कन्स्ट्यान्टको भ्यालुहरू डिटरमाइन गर्न सकिन्छ, तर न्युटनले त यसलाई जी मात्र भनेर यसरी लेखिदिनु भएको थियो आफ्नो फर्मुलामा। त्यो फर्मुलाको कुरा मैले गरेँ। अब हामी कुन टपिकमा जान्छौँ त, आज युनिट अफ जी सक्यो है। अब बोर्डिङ स्कुलको किताबतिर त जीको भ्यालु यसरी डिटरमाइन भएको थियो भन्ने कुरा देखिन्छ, केभेन्डिसको एक्सपेरिमेन्टबाट डिटरमाइन भएको थियो भन्ने कुरा देखिन्छ। तर सरकारी स्कुलको किताबमा त्यति मैले देखेको छैन। र अब हामी ग्राभिटेसनले कस्ता कुराहरू गरिरहेको छ त भन्ने कुरा गर्छौँ है त, जसलाई अङ्ग्रेजीको किताबमा चाहिँ कन्सिक्वेन्स अफ ग्राभिटेसनल फोर्स भनेर दिएको छ। कन्सिक्वेन्स अफ ग्राभिटेसनल फोर्स, यसलाई नेपालीमा भन्नुपर्दा ग्राभिटेसनल फोर्सले कारणले पृथ्वीमा के कस्ता घटनाहरू देखिन्छन् त, मात्र पृथ्वीमा होइन, युनिभर्सभरि नै। तपाईँले सोच्न सके जति सबै ठाउँमा ग्राभिटेसनल फोर्सको कारणले कस्ता कुराहरू देखिन्छन् त भन्ने कुरा आउँछ है त। पहिलो सुरुमा 1 नम्बरमा ग्रहहरू मैले बुझाउन मात्र खोजिरहेको छु है। ग्रहहरू घुमिरहेका छन् रे, कहाँनिर, सौर्यमण्डलमा मात्र घुमिरहेका छन् त होइन, सबै ताराहरू घुमिरहेका छन्। सूर्य घुमिरहेको छ त भनेर सोध्नु होला फेरि। अब के अरे, सूर्य घुमिरहेको छ त भनेर सोध्नु होला। सूर्य पनि घुमिरहेको छ। कहाँ, कसको वरिपरि? ग्यालेक्सीको वरिपरि। ग्यालेक्सीलाई हामी के भन्छौँ, तारामण्डल भन्छौँ, तारामण्डलको वरिपरि। र संसारमा जति पनि ठुला पिण्डहरू छन्, ठुला पिण्ड भनेको हाम्रो पृथ्वीमा भएकालाई ठुला पिण्ड भन्न मिल्दैन है, पृथ्वी नै चाहिँ ठुलो पिण्ड हो। त्यस्तै त्योभन्दा बाहेक रहेका ग्रहहरू, चन्द्रमालाई ठुलै पिण्ड मान्नुपर्छ। र यस्ता बृहस्पति अरू थुप्रै पढ्दै जाँदा त अरू कति आउँछन्, ग्यालेक्सी नै आउँछन् थुप्रै,
भन्न खोजेको तारामण्डलै आउँछन्। त्यसमा भएको ताराहरू त कति होलान् अल्फा सेन्चुरी के सेन्चुरी। र त्यस्ता ताराहरूको नाम नासाका साइन्टिस्टहरूले दिन्छन्। त्यो नामहरू खोज्दै जाँदाखेरि बिस्तारै पत्ता लाग्छ र दिन्छन्। त्यो कुरा मैले गरेँ। अब कति धेरै समय खानु भएको त भन्नुहोला। के गर्छ रे ग्राभिटेसनले? ग्रहहरू घुमिरहेका छन् रे। त्यो के को कारणले त? ग्राभिटेसनल फोर्सको कारणले, गुरुत्व बलको कारणले होइन है। ग्राभिटेसनल भनेको गुरुत्व आकर्षणले। गुरुत्वले त पृथ्वीको केन्द्रतिर मात्र तान्छ, तर गुरुत्व आकर्षणले पृथ्वी बाहिर पनि काम गर्छ। गुरुत्व बल भनेको पृथ्वीको केसमा मात्र हो, तर गुरुत्व आकर्षण पृथ्वीको केसमा मात्र होइन। गुरुत्व बल भनेको पृथ्वीको केन्द्र र कुनै वस्तुसँग मात्र सम्बन्धित छ भने गुरुत्व आकर्षण बल त्योभन्दा बाहिर छ। त्योभन्दा बाहिरको जुनसुकै कुराहरूमा लागु हुन्छ। त्यसो भने के गुरुत्व आकर्षण पृथ्वीभित्र लागु हुँदैन त? हुन्छ, मजाले हुन्छ। तर दुईवटा पिण्डको कुरा गर्छौँ र एकले अर्कालाई आकर्षण गर्ने कुरा गर्छौँ, त्यति बेर गुरुत्व आकर्षणको कुरा गर्छौँ भने पृथ्वीले आफ्नो केन्द्रतिर तान्न लगाउने बललाई हामी गुरुत्व बल भनेर कुरा गर्छौँ। र त्यो कुरा मैले गरिसकेपछि अर्को कुरा के छ त यस्तो इम्पोर्टेन्ट ग्राभिटेसनले गर्दाखेरि भएको? अब म कुरा गर्छु अर्को, वायुमण्डलको अस्तित्व। वायुमण्डलको एक्जिस्टेन्स भन्छौँ अङ्ग्रेजीमा, त्यसलाई हामी अस्तित्व भन्छौँ। अर्थात् गुरुत्व आकर्षण बल नहुने हो भने वायुमण्डल नहुने रहेछ। अब कुरा गर्छु यसमै अति नै महत्त्वपूर्ण क्वेसन, चन्द्रमामा वायुमण्डल हुँदैन किन? किनकि त्यहाँ गुरुत्व आकर्षण बल एकदमै कम छ, जसको कारणले गर्दाखेरि त्यसले वायु पनि पिण्ड नै हो है। एयर पनि, एयर हेज मास, एयर इज अ म्याटर, म्याटर। ग्यास पनि म्याटर हो, ग्यासको पनि मास हुन्छ। फुटबलभित्र हावा हालेर जोख्ने हो भने हावा नहालेको फुटबलभन्दा गरम हुन्छ। यसको मतलब के? हावामा पनि मास हुन्छ, त हावामा पनि पिण्ड हुन्छ। त्यसो भने पिण्डलाई त तान्छ अर्को पिण्डले हो। र वायुमण्डलको अस्तित्व हुनु पनि वायुमण्डलको अस्तित्व हुनु पनि गुरुत्व आकर्षण बल छ है भन्नुको एउटा उदाहरण हो। अब मैले कुरा गरेको थिएँ चन्द्रमाको सतहमा वायुमण्डल हुँदैन। पछि यसमा हामी स्केप भेलोसिटीको कुरा गर्छौँ। स्केप भेलोसिटी भनेको गुरुत्व आकर्षण भनेको गुरुत्व क्षेत्र भन्छौँ हामी त्यसलाई। गुरुत्व आकर्षण बलले जहाँसम्म काम गर्छ त्यसलाई हामी गुरुत्व आकर्षण फिल्ड भन्छौँ, ग्राभिटेसनल गुरुत्व क्षेत्र भन्छौँ खासमा। यो अर्थ भयो भनेदेखि यसले कहाँसम्म चाहिँ तान्न सक्छ त? कहाँसम्मको वस्तुलाई, मानौँ यहाँसम्मको वस्तुलाई तान्न सक्छ, योभन्दा उता तान्न सक्दैन। र यहाँ कुनै एउटा यस्तो बिचको पोइन्ट आइदिन्छ जसलाई यताबाट पनि तान्न सक्दैन, यताबाट पनि तान्न सक्दैन। अर्थात् यहाँनिर गुरुत्व आकर्षण नै हुँदैन। त्यसलाई हामी नल पोइन्ट भन्छौँ। भन्न खोजेको यताको कुनै पिण्डले पनि तानेन, पृथ्वीले पनि तान्न सकेन, र यो यहीँको यहीँ नै भइदिन्छ। यो नल पोइन्टको कुरा हुन्छ। यसरी नल पोइन्टमा पनि गुरुत्व आकर्षण जेरो हुन्छ, पछि पढ्नुपर्छ। र पृथ्वीको भित्र सेन्टरमा पनि जेरो हुन्छ भनेर हामी पढ्नुपर्छ। म थिएँ वायुमण्डलको अस्तित्व हुनु। पृथ्वीमा वायुमण्डल छ, के को कारणले? गुरुत्व आकर्षणको कारणले। चन्द्रमामा वायुमण्डल छैन, के को कारणले? गुरुत्व आकर्षण बल अति नै न्यून हुनुको कारणले गर्दा, जसले गर्दा उसले वायुलाई आफ्नोतिर तान्न सकेन र वायु खस्न सकेन। र अर्को पनि कुरा आउँछ यसमा, स्केप भेलोसिटीको कुरा हुन्छ। पृथ्वीको स्केप भेलोसिटी चन्द्रमाको भन्दा अलिकति बढी छ। अर्थात् चन्द्रमाको सतहबाट कुनै कुरा त्यसको गुरुत्व क्षेत्रभन्दा बाहिर पुग्नलाई सजिलो हुन्छ, अर्थात् त्यसले तान्ने ठाउँबाट बाहिर पुग्न सजिलो हुन्छ। तर पृथ्वीको लगभग 11 पोइन्ट कति छ, समथिङ छ। म त्यो पनि गर्छु नै, किनकि मैले भनिहालेँ म त्यो फ्याक्ट कण्ठ गरेर आएर यहाँ बसिरहेको छैन। मैले बुझाउनु मेरो टार्गेट हो भन्ने सोचेर। सो 11.2 समथिङ जस्तो लाग्छ किलोमिटर पर 11.2 मिटर पर कति छ स्केप भेलोसिटी। यसको म कुरा गरिहाल्छु, पक्नुहोस् ल। स्केप भेलोसिटी कति छ भने लगभग
11 पोइन्ट समथिङको उसमा छ, त्यो तपाईँहरूले पढ्नु पनि भएको होला, म त्यो पनि पछि कुरा गरि नै हाल्छु। र त्यसको कारणले गर्दाखेरि चाहिँ हावा सजिलै बाहिर जान सक्यो, अर्थात् त्यसको गुरुत्व क्षेत्रलाई छोड्न सक्यो, तर पृथ्वीको स्केप भेलोसिटी चाहिँ अलिकति धेरै छ, अर्थात् कुनै कुरा पृथ्वीको गुरुत्व क्षेत्रबाट भाग्नको लागि अलिक धेरै फोर्स चाहिन्छ, अलिकति बढी इनर्जी चाहिन्छ। त्यो हिसाबले त अलिकति भाग्न गाह्रो भएको है। मैले कतिवटा कुरा गरेँ, वायुमण्डलको अस्तित्व हुनु अनि ग्रहहरू घुम्नु, यो पनि हो। अनि अर्को कुरा पनि छ, अर्को कुरा चाहिँ के छ त, त्यसो भनेदेखि गुरुत्वाकर्षणको कारणले नै हामी उभिरहेका छौँ यो पृथ्वीमा। यदि गुरुत्वाकर्षण हुँदैन थियो भने त हामी त उडी पो रह हुन्थ्यौँ होला, उडी पनि नभनौँ न, अझ कम हुन्थ्यो भने त हामी त कहाँ हुन्थ्यौँ, कहाँ थाहै हुँदैन। हामीलाई त तानिरहेछ, पृथ्वीले चुम्बकको काम गरिरहेको छ र हामी फलाम भइरहेको छौँ। थाहा छ तपाईँलाई, यस्तो छ पृथ्वी, ओभल ओभल टाइपको, यसको चारैपट्टि, यसलाई हामीले फुटबल सम्झौँ, फुटबलको चारैपट्टि मान्छे यसरी पो बसिरहेका छन् त, यो मान्छे हो है। तल पनि बसिरहेको छ, हामी वायुमण्डल कहाँ देख्छौँ, तल बसेको मान्छेले वायुमण्डल यता देख्छ, यता बसेको मान्छेले वायुमण्डल यता देख्छ, आकाश यता बसिरहेको छ नि मान्छे, यो सरी, यसको टाउको त मैले तल बनाइदिन्छु, मिस्टेक गरेँ, बुझ्नुहोस् न। यसले वायुमण्डल माथि देख्छ, यता भएको मान्छे छ नि, यसले वायुमण्डल कहाँ देख्छ, यता देख्छ, यता पनि छ मान्छे, यसले वायुमण्डल यहाँ देख्छ। यो चुम्बक हो, चुम्बक हामी फलाम हो। फेरि के सर, तपाईँ त फलाम रे, होइन, त्यस्तै केस हो, बुझ्नुभयो नि। हुन त अर्थ पछि चुम्बक हो भनेर पनि पढ्नुपर्छ, तर त्योभन्दा पहिला हामी यति बुझौँ न है, के बुझौँ त, यति त बुझौँ न, सकिँदैन त। अर्थ चुम्बक हो, हामी फलाम हौँ, र हामीलाई तानिरहेको छ। फेरि हाम्रा मान्छेलाई मात्रै तानिरहेको हो त सर भन्नुहुन्छ, मान्छे होइन, पृथ्वीको सतहमा आउने, यो पृथ्वीको यो गुरुत्व क्षेत्रभित्र आउने सतह, सतह होइन, सतह भनेको यो सर्फेस बुझिन्छ, र गुरुत्व क्षेत्र भनेको यसले तान्न सक्ने एरिया, यो सर्कलले गरिसक्यो। जस्तै कुनै वस्तु यहाँ आइपुग्छ भने यसले तान्दिन सक्छ, हो, यो तान्दिन जहाँसम्म सक्छ त्यसलाई हामी गुरुत्व क्षेत्र भन्छौँ। यहाँ आएको जुनसुकै वस्तुलाई तान्छ, केले तान्छ त भन्दा यसको एउटा म्याग्नेटिक प्रपर्टी जस्तै बिहेभियर हुन्छ, र यहाँ आउने वस्तुको फलाम अर्थात् म्याग्नेटिक मटेरियलको जस्तै बिहेभियर हुन्छ। मैले 3टा भनिसकेँ है, 3टामा के भने, हामी अडिन एसए, ओके, म यता लेख्छु SAKNU, सक्नु, ठिक, हामी अड्डिन सक्नु, कहाँ, पृथ्वीमा, ओहो, अर्थमा MA, मेसेन्जर खुबै चलाउनुहुन्छ होला नि, होइन, हो, यही रोमन इङ्ग्लिस भन्छन् यसलाई, यस्तोमा लेखिरहेको छु। हामी पृथ्वीमा अड्डिन सक्नु, ग्रहहरू घुमिरहन सक्नु, वायुमण्डल हुनु, बुझ्नुभयो। अब अर्को पनि कुरा छ, अर्को कुरा के छ त सर, म सर होइन, म दाइ जस्तै मान्छे हो, तपाईँहरू हेरिरहनु भएको छ, खुसी लागिरहेछ। ओके, अब कुरा गर्छु म, त्यति मात्र हो त। त्यसो भने समुद्रमा ज्वार भाटा आउँछ, हामीले पढेको छौँ, फुलमुनको दिन भन्नेको अर्थ के हो त भने, फुलमुनको दिन समुद्रमा ज्वार भाटा आउँछ रे, फुलमुनको दिन समुद्रमा ज्वार भाटा आउँछ, अर्थात् पूर्णेको दिन समुद्रमा छालहरू आउँछन्। पूर्णे भनेको सूर्य र पृथ्वीको दूरी कम हुनु हो। पूर्णे आउनु भनेको सूर्य र चन्द्रमाको दूरी कम हुनु हो। जब सूर्य र चन्द्रमा अति नै सबैभन्दा पोसिबल, तिनीहरूको पोसिबल भन्दा पनि हुन त कुनै समय धेरै नजिक पनि आइदिन्छन्, जस्तै त्यो चाहिँ धेरै वर्षमा एकचोटि हुन्छ, तर नर्मल्ली जब नजिक आउँछन् तब हामी चन्द्रमालाई ठुलो देख्छौँ। त्यति बेर चन्द्रमाले तान्न सक्ने बल पनि बढ्छ, किनकि त्यसको र पृथ्वीको दूरी एकदमै कम भएको हुन्छ। नर्मल्ली यिनीहरू यति जति टाढा हुन्थे, तर घुम्ने क्रममा कुनै समय यस्तो आइपुग्यो जसमा तिनीहरूको दूरी घटेर अलिकति कम भयो, यो पृथ्वी, यो चन्द्रमा कम भयो, तब हामीले बढेछौँ नि, इन्भर्सली प्रोपोर्सनल भनेर,
एफ इज इन्भर्सली प्रोपोर्सनल टु डिस्टेन्सको स्क्वायर भनेर पढाएको छौँ नि। सो मतलब के हो त भने दूरी घट्नु गुरुत्वाकर्षण बढ्नु हो। र गुरुत्वाकर्षण बढ्दाखेरि चाहिँ के भइदिन्छ भने समुद्रको पानीलाई पनि तान्न सक्ने क्षमता बनिदिन्छ। अर्को कुरा, समुद्रको पानीलाई पनि तान्न सक्ने क्षमता बनिदिन्छ। र यो समुद्रको पानीलाई चाहिँ किन तान्छ भन्ने कुरा, यसमा मलिक्युल्सको कुरा गर्छौँ। हुन त त्यस्तो त रुखलाई तानिदिनु पर्ने हो, तान्दैन। त्यसमा पानीलाई किन तान्छ भन्दा गुरुत्वाकर्षण बल लिक्विडमा बढी लाग्ने हुन्छ। त्यो पनि फेनोमेना छन्, त्यो कुराहरू पनि हामी पछि एउटा एक्स्ट्रा क्लासमा गर्छौँ है त। त्यो अलिकति बढी नै हुन्छ, फेरि त्यस्ता फेनोमेनाहरूको कुरा गर्दै गयौँ भने अलिकति बढी नै भइदिन्छ। सो त्यो हिसाबले गर्दाखेरि मैले क्रमशः भनेको थिएँ, ग्रहहरू घुम्न सक्नु, वायुमण्डल हुनु, अर्को हामी अड्डिन सक्नु, अर्को समुद्रमा ज्वारबाट आउनु, सबै गुरुत्वाकर्षण हुनुको कन्सिक्वेन्स अर्थात् परिणाम हो। अर्को कुरा छ, पानी मास्तिर बगेको तपाईँले देख्नु भएको छ? पानी मास्तिर बगेको त भनेको सुनिन्छ, जस्तै भारतमा कता देख्यो अरे, यस्तो देख्यो अरे। तर नर्मल्ली त्यो भनेको अर्कै केस हो। त्यो म्याजिकल केसलाई छोडौँ, किनकि म त त्यस्तो ठाउँमा गएको छैन जहाँ पानी नै उल्टो बगोस्। उल्टो बगे पनि त्यो हाम्रो पर्सपेक्टिभमा त्यस्तो देखिने हो। तर पानीले जहिले पनि तलै आउन खोज्छ। किन तल आउन खोज्छ त भन्दा, तलै आउन खोज्छ भनेको उकालो छ भने ओह्रालोतिर आउन खोज्छ। ओह्रालोतिर आउन खोज्छको अर्थ के हो त, पृथ्वीले तानिरहेको छ यसलाई। जुन हाइटमा भएको वस्तु तल आउन खोजिरहेको छ भने त यसलाई पृथ्वीले तानिरहेको छ भन्ने बुझौँ। र यसरी पृथ्वीले तानिरहेको कारणले गर्दा पानी जहिले पनि ओह्रालोमा बग्छ, नत्र त पानी उकालोमा पनि बग्दो। त्यो कुरा भयो। अनि त्यसपछिका कुराहरू पनि छन् हामीसँग। अर्को के हुनसक्छ तपाईँ आफै सोच्नुहोस् त। अर्को कुरा पनि छ। अर्को कुरा चाहिँ के छ भने एक्सेलरेसन ड्यु टु ग्राभिटी, जीको कुरा छ। यो म अर्को भिडियो बनाउँछु। आज अलिकति भिडियो धेरै भयो, अर्को भिडियो बनाउँछु। तपाईँहरू बिस्तारै मजाले बसेर हेर्नु न है। अब जीको कुरा भयो नि, होइन? जीको कुरा भयो भनेपछि त यसको भ्यालु त बढ्दै जान्छ। के अरे, जी त 9.8 मिटर पर सेकेन्ड स्क्वायर भनेको छौँ हामीले। 9.8 मिटर पर सेकेन्ड स्क्वायर भनेको छौँ। यो भन्नुको अर्थ के हो भने 1 मिटर दूरी ट्राभल गर्दाखेरि 9.8 मिटर छ